सत्यमोहन जोशी चिन्ता नगर्ने चिन्तन गर्ने जिज्ञासु शताब्दी पुरुषको निधन। उनीभित्र रहेको अद्भुत गुणहरू र इतिहासको बारेमा आज हामी चर्चा गर्नेछौँ। नामसित थुप्रै विश्लेषण जोडिएर दशकौँसम्म सम्मानित रहेका संस्कृतिविद सत्यमोहन जोशीको आइतबार बिहान 103 वर्षको दीर्घ उमेरमा निधन भएको छ। लोक साहित्य, संस्कृति, कला लगायत नेपालको पहिचानसँग जोडिएका विभिन्न क्षेत्रमा जिज्ञासु रहेर दशकौँसम्म योगदान पुर्याएका जोशीले स्वास्थ्य समस्याका कारण प्राणत्याग गरेका छन्। खानामा अरुचि भएका कारण शिथिल बनेका उनलाई पछिल्लो समय डेङ्गी सङ्क्रमण भएपछि अस्पताल समेत भर्ना गरिएको थियो। किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालले असोज 30 गते आइतबार बिहान उनको निधन पुष्टि गरेको थियो। सानोमा उइफरदेखि औलो हैजा अहिले कोरोना भाइरसको विश्वव्यापी महामारी समेत देखेका उनी खानपानमा ध्यान दिनु, सकारात्मक सोच राख्नु र धेरै महत्त्वकांक्षी नहुनुलाई आफ्नो दीर्घ जीवनको रहस्य मान्थे। आफ्नो 100 वर्षको जन्मोत्सव मनाउने बेला उनले सार्वजनिक कार्यक्रममा संस्कार र संस्कृतिले जीवनमा रस भरिदिने र त्यही क्षेत्रमा लामो समय काम गरेकाले दीर्घ जीवनको कारण त्यो पनि भएको हुन सक्ने बताएका छन्। अनेक चिनारी, कुनै एक चिनारी मात्रैले जोशीलाई चिनाउन सम्भव छैन। संस्कृतिदेखि साहित्य, साहित्यदेखि कला, कलादेखि सिक्का र हुलाक टिकटको सङ्ग्रह लगायत विभिन्न विषयमा उनले उल्लेखनीय योगदान पुर्याएका छन्। त्यसैले त उनले अन्य कुनै नेपालीले नपाएका सम्मान र पदवी पाए, नाम र इज्जत कमाए। उनी त्यस्ता एकमात्र नेपाली हुन् जो जीवित रहँदै आफ्नो तस्बिर अङ्कित चाँदीको सिक्का निष्कासन गरिएको थियो। 100, 1000 र 2500 का सिक्काको एउटा पाटोमा जोशीको तस्बिर छ भने अर्कोमा सगरमाथाको तस्बिर छ। 8 दशकभन्दा लामो कालखण्डमा विभिन्न विषयको खोजीमै सक्रिय रहेका जोशीले जीवनका आखिरी वर्षमा पनि विश्राम नलिएको उनलाई नजिकबाट चिन्नेहरू बताउँछन्। 102 वर्षको उमेर पुग्दा प्रकाशित उनको आत्मकथा विमोचन हुँदा उनी आफै उपस्थित भए, केही बेर मन्तव्य पनि दिए। जोशीको सक्रिय जीवनको मूल मन्त्र नै आफूलाई जिज्ञासु राख्नु रहेको पत्रकार गिरीश गिरी बताउँछन्। उहाँलाई केही न केही गरिनु पर्थ्यो। जीवनको अन्तिम अवस्थासम्म पनि उहाँ विषयप्रति जिज्ञासा रहिरहनु भएको देखिन्थ्यो। जोशीको आत्मकथा लेखेका पत्रकार गिरीले बीबीसीसँग भने, अन्तिम समयका इच्छा। 100 वर्ष उमेर नागिसकेपछि पत्रकार र लेखकको एक टोलीलाई उनले अन्तिम इच्छा आफ्नो बारे एउटा किताब लेखियोस् भन्ने रहेको बताएका थिए। त्यो इच्छा पुरा भयो, तर त्यो किताब सार्वजनिक हुँदा नहुँदै उनले अर्को इच्छामा काम गर्न थालिहाले। त्यो थियो चक्र सम्भरको पौभा चित्र। जोशीकै परिकल्पनामा र प्रसिद्ध पौभा चित्रकार लोक चित्रकारको नेतृत्वमा अहिले उक्त चित्र बनाउने काम अन्तिम चरणमा पुगेको छ। जोशीको पुरानो घरमा बनेको लोक साहित्य परिषदको दोस्रो तल्लामा कलाकारहरू दिनरात खटिएर उक्त चित्र तयार पारिरहेका छन्। 24 वर्षकै उमेरमा महामृत्युञ्जय पाठ। शताब्दी लामो जीवनकालमा बिरलै अस्पताल गएका उनी कोरोना भाइरस महामारीको समयपछि भने बेला बेला बिरामी पर्ने गरेका थिए। त्यो पनि बुढौलीका कारण देखिने सामान्य स्वास्थ्य समस्या रहेको चिकित्सकहरूले बताउने गरेका थिए। तर मृत्युशय्यामा भने 78 वर्ष अघि नै छटपटाएका थिए भने प्रसङ्ग उनको पुस्तकमा उल्लेख छ। 2001 सालमा स्नातक तह अध्ययन गरिरहँदा पहिलो जागिर अन्तर्वार्ता सर्वेक्षणका लागि तनहुमा जाँदा उनलाई औलो भएको थियो। बाँच्ने अवस्था नदेखेपछि घरबेटीले उनलाई महामृत्युञ्जय पाठ गराउन सुझाएको उनले पुस्तकमा लेखेका छन्। आफूसँग भएको पैसा दिएर आफ्नै मृत्यु रोक्नको लागि चालिरहेको महामृत्युञ्जय पाठ मैले सुनिरहेको थिएँ, पुस्तकमा लेखिएको छ।
त्यो मृत्यु जितेर उठेपछि चैतको उरासलाग्दो मौसममा तनाउमा जुरेली चरी देखेर आफूले प्रेरणा पाएको उनले बताएका छन्। जुरेली चरीको जे जस्तो भए पनि आफ्नो कर्तव्य गर्न नछड्ने र जे छ त्यसैमा रमाउने बानीबाट आफू प्रभावित भएको उनले लेखेका छन्। जुरेली चरीलाई देखेर पाएको जीवनको त्यही चिन्तनसँगै उनी निरस लागेको तनाउमा फेरि रमाउन थाले। तनौ र लमजुङबाट ल्याएका लोकगीतको सङ्ग्रह आफ्नो लोक संस्कृति नामक पुस्तकबाट उनले 2013 सालको मदन पुरस्कार पाए। त्यो नै पहिलो मदन पुरस्कार थियो। तनौ र लमजुङबाट लोक साहित्य र संस्कृतिमा टस बसालेका उनी निरन्तर यसैको सेरोफेरोमा रहँदा विभिन्न क्षेत्रमा हात हाले। त्यति बेला वीरपाखामा गाउँलेले गाउने गरेको गीत केवल सङ्कलन मात्रै आफूले गरेको बताउने उनले सङ्ग्रह गर्ने आफ्नो बानीलाई बिस्तारै परिष्कृत गर्दै लगे। भाषा, संस्कृति, संस्कारका विषयमा जिज्ञासा राख्दै खोजी गर्दै र सङ्ग्रह गर्दै जाने उनको बानीले नै उनलाई संस्कृतिविद बनायो। कमै महत्त्व दिइने विषयबारे उनमा सधैँ कौतूहलता रह्यो। उनले नसोचेका जिम्मेवारी पनि सरकारी स्तरबाटै पाए। जोशीलाई 2015 सालमा पुरातत्व तथा संस्कृति विभागको निर्देशक बनाइएको थियो, जुन उनका अनुसार उनी आफैलाई पत्याउन गाह्रो थियो। उनी त्यति बेला नन गेजेटेड डिट्ठा अर्थात् खरदार साहबको खरदार सरहको पदमा जागिर खाँदै थिए। आफ्नै नाम गरेको कसलाई निर्देशकमा नियुक्त गरिएको रहेछ भनेर खोजी गर्दा आफै भन्ने थाहा पाएर आश्चर्यचकित परेका उनले बताएका छन्। त्यसरी अनपेक्षित रूपमा पाएको जागिरका बेला विभिन्न क्षेत्रमा काम गरे। विभागमा रहँदा नै 2016 सालबाट लुम्बिनी क्षेत्रको संरक्षणको काम सुरु भएको उनले दाबी गरेका छन्। 2019 सालमा पुरातत्व विभागले लोरी, कुदान र तिलौराकोट क्षेत्रमा प्रयोगात्मक हिसाबले पुरातात्विक उत्खनन कार्य सुरु गरेको थियो। पुस्तकमा उनले लेखेका छन्। उनी निर्देशक रहँदा नै भक्तपुरमा राष्ट्रिय कला सङ्ग्रहालयको स्थापना पनि भएको थियो। काठमाडौँको लाजिमपाट स्थित धोबीचौरमा अलपत्र अवस्थामा रहेको विष्णु विक्रान्तको मूर्तिलाई उनकै शब्दमा अपहरण गरेर छाउनी स्थित राष्ट्रिय सङ्ग्रहालयमा राखिएको थियो। 2027 सालमा कर्णाली अध्ययन। जोशीले नेपालमा लिच्छवी कालदेखि आधुनिक नेपालसम्म प्रयोग भएका मुद्राहरूको खोजी गरेर त्यसैबारे लेखिएको नेपाल राष्ट्रिय मुद्रा नामक पुस्तकका लागि उनले दोस्रो पटक 2017 सालमा मदन पुरस्कार पाए। त्यसपछि उनले संयुक्त रूपमा पाएको तेस्रो मदन पुरस्कार भनेको कर्णाली लोक संस्कृति पुस्तकका लागि पाएका थिए। यसरी अहिलेसम्म 3 पटक मदन पुरस्कार पाउने उनी एक मात्रै नेपाली हुन्। कर्णालीलाई अहिले पनि सहज पहुँच नभएको क्षेत्र मानिन्छ। 52 वर्ष अघि कर्णालीमा खस सभ्यताको अन्वेषण गर्न सत्यमोहन जोशीको नेतृत्वमा एउटा टोली पुगेको थियो। जुम्लाको सिन्जा पुगेर अध्ययन अनुसन्धान गर्ने भन्ने कल्पना पनि गर्न नसकिने बेला मानव शास्त्री बिहारी कृष्ण श्रेष्ठ, भूगोलविद स्थिरजङ बहादुर सिंह, भाषा शास्त्री चुडामणि बन्धु र संस्कृतिविद प्रदीप रिजाल सहित जोशीको टोलीले गरेको अध्ययनका आधारमा नै कर्णाली लोक संस्कृति नामक पुस्तक तयार भएको हो। कर्णाली क्षेत्रमा योजना बनाउनको लागि त्यति बेला गरिएको अध्ययनलाई अत्यन्त महत्त्वपूर्ण मानिन्छ। त्यसअघि कर्णालीका विविध पक्षमा त्यो स्तरको अध्ययन नै नभएको बताइन्छ। कलाकार अरनिको बारे नेपालमा कमै जानकारी थियो। चाइनिज बुद्धिस्ट एसोसिएसनको निम्तोमा बेजिङ पुग्दा नेपाली कलाकार अरनिकोले बनाएको व्हाइट ड्यागोवा सेतो चैत्यकार स्तूप देख्दा आफू चकित परेको उनले बताउने गर्थे। उनी अरनिको बारे आफू 2022 सालमा चीनमा नेपाली भाषा पढाउन अर्को पटक गएको बेला गरेको अध्ययन अनुसन्धानमा आधारित भएर उनले कलाकार अरनिको पुस्तक समेत लेखे। चीन नै गएको बेला जोशी कमै नेपाली पुग्ने उत्तर कोरियामा पनि पुगेका थिए। विदेश भ्रमण मध्ये
उनको निकै रोचक प्रसङ्ग भने न्युजिल्यान्ड जाँदाको छ। उक्त देश पुग्ने पहिलो नेपाली नै जोशी थिए। न्युजिल्यान्डका एडमन्ड हिलारी र तेन्जिङ नोर्वे शेर्पाले पहिलो पटक सगरमाथा टेकेको केही दिन मात्र हुँदा जोशी त्यहाँ पुगेका थिए। त्यहाँ तेन्जिङको गाउँका भनेर आफूलाई निकै सत्कार गरिएको र महत्त्वपूर्ण पत्रिकाहरूको अग्रपृष्ठमा आफ्नो अन्तर्वार्ता छापेको जोशीको किताबमा उल्लेख छ। लामो समय लयबद्ध जीवनको पर्याय बनेका जोशी आफ्ना थुप्रै साथी सङ्गतिको निधनको साक्षी बने। मृत्युलाई सत्य मानेर यससँग डराउन नहुने बताउने गरेका उनले जीवनको आखिरी समयसम्म पनि आफूलाई सक्रिय राखिरहेका थिए। परम्परा विपरीत शरीर दान गर्ने निर्णयअनुसार उनको शरीर अस्पताललाई बुझाइएको छ। धेरैले हात नहालेका थुप्रै विषयमा जोशीले हात हालेर थुप्रै सम्मान पाए। उनको पुरानो घरमा निर्मित लोक साहित्य परिषदको भवनमा उनले पाएका अनगिन्ती सम्मानहरू सजाएर राखिएका छन्। त्यहाँ उनले सङ्कलन गरेका हुलाक टिकट र सिक्का पुस्तकहरू पनि सजाएर राखिएका छन्। जोशीभन्दा पहिला राज परिवार बाहेक कुनै पनि व्यक्तिको जीवित हुँदै हुलाक टिकटमा तस्बिर छापिएको थिएन। 2077 सालमा सत्यमोहन जोशीको तस्बिर रहेको हुलाक टिकट भने राष्ट्रपतिबाट जारी भएको थियो। यो वर्ष संविधान दिवसको दिन जोशीलाई राष्ट्र गौरव सम्मान दिने घोषणा गरिएको छ। यस अघि पनि उनलाई सुप्रबल गोर्खा दक्षिण बाहु, उज्जवल कृतिमान राष्ट्रदीप अनि 2069 सालमा उनलाई पद्मश्री साधना सम्मान पुरस्कार लगायत सम्मान दिएका छन्। लेखक खगेन्द्र सङ्ग्रौला इतिहास र संस्कृतिका अनुसन्धानकर्ता जोशीको विशेषता विषयगत सूक्ष्मता र गहनता भन्दा पनि साधनाको अथक निरन्तरता मान्छन्। दीर्घ जीवनमा सबै प्रकृतिका सत्ता र सरकारहरूको निकट हुनु, तिनबाट पुरस्कृत र प्रशंसित हुनु जोशीको विचट्टको अनुकूल कौशलको घोतक पनि हो, सङ्ग्रौलाले बीबीसीसँग भनेका छन्। जोशी आफ्नो आत्मकथामा निरङ्कुश राजतन्त्रको अवसानप्रति विषाद प्रकट गर्छन् र केही समयपछि नयाँ गणतान्त्रिक अवस्थाको राष्ट्रिय गान चयन समितिका संयोजक बन्छन्। जुरेली दर्शन। युवा वयमै मृत्यु जितेका उनी आफ्नो जीवनमा जुरेली चरीको विशेष प्रभाव रहेको बताउँथे। उनले लेखेका छन्, मैले बाँच्नको लागि एउटा चरीबाट प्रेरणा पाएँ। त्यो प्रेरणा थियो सादा जीवन, उच्च विचार, चिन्ता नगर्ने, बरु चिन्तन गर्ने र सन्तोषी भएर बाँच्ने। हुन पनि चाहे उनको अन्तिम इच्छा भनिएका आत्मकथा हुन् वा चक्र सम्भरको पौभा चित्र, चिन्ता नगर्ने र चिन्तन गर्ने उनको जुरेली दर्शन 103 वर्षमा प्राण त्याग्दा पनि जारी राखेको उनलाई नजिकबाट चिन्नेहरू बताउँछन्।